भुटानबाट उत्तिकै मानिसहरू भारततर्फ झरेर भारतीय नागरिकका खेतबारीमा बस्न बाध्य थिए। भारतबाट ट्रकमा कोचिएर निसासिँदै नेपालतर्फ जानेको सङ्ख्या पनि बढिरहेको थियो। सबैको एक बिहान नेपालतर्फको यात्रा शुभारम्भ गर्न बाँकी नै थियो। मानिसहरू अनुकूल मौका छोपेर नेपालतिर घुइकिन थालेका थिए। एक दिन हामी पनि त्यहाँबाट नेपालतर्फ लाग्यौँ। अलिअलि साथमा भएका थोत्रो मोत्रो लुगाफाटा र भाँडा बर्तनहरू खम्रेङ खुम्रुङ ट्रकमा लगायौँ अनि त्यसैमाथि बसेर अत्यन्त ठुलो दुःख शास्तिका साथ गाडीभित्र थुप्रेर जानुपर्ने व्यवस्था थियो। नानीहरू भोक तिर्खाली चिरेरी कहालिएका थिए। एक देशको मान्छे बिचल्लीमा परेर अर्को देशमा झरी उसै बिचल्लीमा परी फेरि त्यहाँदेखि पनि अर्को देशमा बिचल्लीमा पर्न हिँड्नुपर्ने बाध्यता थियो। त्यसैले पनि त्यो यात्रा लामो र कष्टपूर्णको थियो। त्यो यात्रा ठुलाहरूको लागि त यसै जहाँसम्मको कष्टपूर्ण थियो नै, झन् साना बालबच्चाका लागि उसै महाकष्टको नहुने कुरै भएन। त्यसमाथि बाटामा भोक तिर्खा र दिसा पिसाबले उत्तिकै पिरोलेको थियो। बसन्तले प्रकृतिको मुहारको होठमा लाली घस्दै थियो। बोट बिरुवामा पाउडो चिउलो र टुसाहरू टुसाउन थालेका थिए। बालुवामा रोपेका आलुवाहरूमा पनि पालुवा पलाउन थालेका थिए। तथापि बसन्तले जताततै हराभरा त पारेको थियो, त्यसमाथि अझ हराभरा एवं भराभरी पार्नका निमित्त बसन्त अग्रसर भएर लागेको देखिन्थ्यो। तर अफसोस, हाम्रो मनमा चाहिँ न त बसन्त आउँथ्यो, न त शान्त नै, न त कान्त नै आउँथ्यो। बरु त कताकति लुकेर अलिअलि रहेको शान्त बसन्त र कान्त पनि हराएर साटसुट्टै गएको थियो। हाम्रो एक साताको भारत बसाइपछि फेरि नेपालतर्फको यात्रा सुरु भएको थियो। एक दिन लाग्ने त्यो खचाखचको जुन ट्रकको यात्रा थियो, त्यो यात्रा साँच्चैकै कष्टकर थियो। गाडीभित्रको बसाइ हिँडाएको भन्दा पनि अझ फरक दोब्बर पीडादायक थियो। दुनियाँको चित्कार र आलापविलापले भरिएको थियो। भारीको खाँदाखाँद र मान्छेको चेपाचेपले सास फेर्न अत्यन्त गाह्रो भएको थियो। भारतको लामो यात्रा पश्चात नेपाल प्रवेश गरेर काकडभिट्टामा नाम दर्ता गर्ने बित्तिकै हामीले भुटानी शरणार्थीको उपाधि पाइसकेका थियौँ। त्यही नाम र उपाधि थापेर माइखोलाको किनारमा ससाना बाँसका खट्टी प्लास्टिकको सानो एक पित्ताको फरकमा बाँसकै चोया र इक्राको बारबेरा चिमका ससाना खाटका स्वरूपमा बनाइएको ओछ्यान, त्यही ओछ्यानको छेउछाउमा ससाना पोका पत्यौरा, कच्याकुचो कुचिएका थालबटुका, मैला थोत्रा लुगा, भुइँको एक छेउमा पानीको गैँठो, गैँठोमा बालुवासरीको लेदो पानी, त्यही पानी सारेर सबैले पालो पालो पिउँदै पर्ल्याक पुर्लुक पल्टेर पल्याक पुलुक यत्रतत्र हेर्न थालिसकेका थियौँ। त्यो ठाउँमा दुई वर्ष अघिदेखि अर्थात् सन् 1990 टस्याक टुसुक्क बसेका मानिसहरूको मलिन चेहरामा छिन्न भिन्न कोत्रेका रेखाचित्र धर्सा बिबिरा र घमौराले पुरै ढाकेको थियो। कसैको मुहारमा हाँसो खुसीका साथै दिव्य ज्योति देखिँदैन थियो, न त जीवनमा शान्ति र कान्तिको शुभ लक्षण नै देखिन्थ्यो। भविष्य झन् अन्धकारको कालो बादलले ढाकेको थियो। उनीहरूका लागि दिउँसै रात परेको थियो। जता फर्कियो उतै बगर, बगरमाथि मान्छे, मान्छेमाथि हैजा, हैजाले मृत्यु, मृत्युले शोक, शोकले चित्कार, चित्कारले ध्वनि प्रदूषण, ध्वनि प्रदूषणले समग्र बगेर जनजीवनमा भयभीत र त्रासदीपूर्ण स्थिति पैदा गरेको थियो। शान्तिमय र कोलाहलपूर्ण वातावरणले माई बगर खुबै रुमल्लिएको थियो। बेजोडसँग कुर्निँदै उर्लेको हुन्डरीले त्यहाँबाट पनि उठी चिल्ली गराउन खेदो पाइलो गर्दैथ्यो। परिवन्दले भुटानीलाई गहिरो बाढी पहिरोमा पिल्छ्याउँदै पहाडी इलाकाबाट अर्थात् मधेसमा झारेर ठहरे मारेको थियो। ठाउँ, थलो, हावापानी, खानपान नमिलेको कारणले हुनसक्छ सबैलाई विभिन्न प्राणघातक रोगले समातेको थियो, जसले क्षणिक अवधिमै हजारौँ मान्छेको प्राण लिइसकेको थियो। हाम्रा परिवारमा पनि सब ग्रसित थिए, इन्तु न चिन्तु बनेर बगर बगरमा ढलेका थिए। साइल दाजु र माइल भाउजू
पल्ला छेउ पुगेर फर्केका थिए भने मालदिदीकी छोरी अर्थात् भान्जीलाई 13 दिनसम्म औषधिमूलो गर्दा पनि फर्काउन सकिएको थिएन। सबैलाई एकैचोटि निमोनिया, टाइफाइड, औँलो, रुगाखोकी, ज्वरो, झाडाभान्ता, रगतमासीले आलस तालस पारेको थियो। उस बेला आँतिएर कोही उता फाकफुक गर्न धामी झाँक्री लगाउँदै थिए त कोही यता दबाई अस्पताल डाक्टर भन्दै थिए अनि कोही कोही चाहिँ के भन्दै डाँको छोडेर रुँदै थिए। दुनियाँको आलाप बिलाप चर्को रोदन क्रन्दन र चित्कार थामिएको थिएन। हुनेहार दैव नटार भने चाहिँ हुने कुरा केही गरी टर्दैन थियो। जति चिच्याए पनि आखिर कालले लगेरै छोड्यो। मानिसहरू छिनछिनमा मरिरहेका थिए। जसोतसो केटाकेटी बुढाबुढी कमजोर रोगी र अन्यको ज्यान जाँदै थियो। कतिको काख रित्तिँदै थियो त कसैको परिवार सखाप हुँदै थियो। माइली फुपूको काइलो छोरा अर्थात् भीम दाजुका 3 छोरीले जवान हुन नपाउँदै संसार छोडे। बिचरा ती दाजु भाउजूको काख रित्तिएको थियो। उता मावली माइललाईले जवान छोरो गुमाउनु परेको थियो। त्यही पापी हैजाले हजुरबालाई पनि त्यहाँ आइपुगेकै महिना दिनपछि लिएर गयो। अनि हाम्रो परिवारमा अनायासै थप शोक र पीडाको कोलाहल मचिएको थियो। हजुरबुवाको अन्त्येष्टिमा धेरै मानिसको उपस्थिति थियो। शिविरका खलिकपुर मानिस आइरहेका थिए भन्दा पनि अत्युक्त नहोला। उस बेला माइखोलाको छेउछाउमा जताततै लासै लास मात्र देखिन्थ्यो। त्यो दिन मृत्यु हुनुको संख्या पनि धेरै थियो। सयौँ लासहरू खोलावारी र पारी जल्दै थिए। मलामीलाई लास ओसार पसार गर्न भ्याइ नभ्याइ थियो। नदीका किनारहरूमा बल्दै वा जल्दै गरेका सयौँ लासको पुतुपुतु निस्किएको धुवाले आकाश ढाकेको थियो। वातावरण सबै दुर्गन्धयुक्त भनेको थियो। अनेकौँ विपत्तिलाई पछ्याउँदै बाँच्ने आशा अभिलाषा मनभरि बोकेर नेपालभित्रका मानिसहरू यति चाँडै हजारको संख्यामा लास हुन्छन् भन्ने कसैले कल्पना गरेका थिएनन् होला। निलो आकाश मुनिको बगरे संसारमा अस्त व्यस्त याकुल व्याकुल हुँदै आलाप बिलाप गर्ने मानिसहरूको अवस्था गम्भीर मात्र होइन, अत्यन्त चिन्ताजनक थियो। सधैँ चर्को घाम, दर्के पानी, तीव्र गतिको हावाहुरी, भेलबाडीको ताण्डव सहनुपर्ने व्यवस्था थियो। बगरे जनजीवनको चिच्याहाटपूर्ण अवस्था र स्थिति हेर्दा जो कोहीलाई मर्माहत तुल्याउँथ्यो। सडकको दायाँ बायाँ जताततै सबै उमेरका मानिसहरू छरिएका हुन्थे। हिँड्ने बाटो र केटाकेटीको खेल्ने ठाउँ पनि उस्तै थियो। सडकमा अनियन्त्रित तरिकाले गाडी, रिक्सा, मोटरसाइकल, साइकल गुडिरहेको हुन्थे। ती गाडीले थुप्रै मानिसहरूको ज्यान लिइसकेको थियो। टेकनाथ अधिकारी र पौडेल कान्छालाई किच्याएर मार्नु र बाँच्नु पारेको थियो भने कतिलाई ठाउँको ठाउँ मारेको थियो। सुरुङ्गादेखि माइधारसम्म मान्छेको खचाखच थियो। सडकको छेउछाउमा बसेर मानिसहरू गाडी चालकको चर्तेकालाई हेरिरहेको थियो। तीमध्ये एउटा केटाले भन्यो, यी गाडीहरू यो भिडमा बिस्तारै कुदाउँदा हुँदैन र काहीँ लबा? हुन त हुन्छ नि भतिज, तर के गर्छस्, यिनीहरूले हामीलाई देखाउनु परेको छ नि त। त्यही भिडका एक छेउमा बसेकी अर्की एउटी अधवैसी महिलाले भनेकी थिए, गाडीमा हिँड्ने मान्छेले घाँस खाने भुटाने चोर पो भनेर गाली गर्दो रहेछ मेरी आमै। संस्कार, संस्कृति, बोलीचाली, रहनसहन, रीतिथिति, वेशभूषा, भाषाशैली मिले पनि नेपाली र नेपालीभाषी भुटानीको देश अवस्था, स्थिति अनि घटनाक्रम मिल्दैन थियो। देश, काल, परिस्थिति, परिवेश, वातावरण र विषयवस्तु बिल्कुलै अन्तर थियो। तत्काल बसाई भोगाइका साथसाथै कथा व्यथा र चरित्र फरक थियो। त्यो जेसुकै हुने र केही पनि नहुने बिचको गहिरो दूरी थियो। नेपाली भाषी भए पनि परपरैको बसाइका कारण आदत, लत र जीवनशैली मिल्दैन थियो। तसर्थ सुरुमा माइखोलाको बगरमा र पछि विभिन्न शरणार्थी क्याम्पमा नेपाली र भुटानी बीचको भिन्नताको पराकाष्ठ देखिन थाल्यो। भाग्यले डोराएर हो कि या त हुन्डरीले उडाएर हो, भुटानीलाई तिनै बगरहरूमा बेसरी थिचोरेको थियो। त्यो तातो बगरमा बेसरी थिचिएर पानी बिनाको माछा झैँ छटपटाइरहेका सोझा नेपालीभाषी भुटानी नागरिकहरूमाथि कुल्च्यानेको लाइन लाग्थ्यो। केही नेपाली नागरिकहरूले त शान, तुजुक, दम्ब अनि घमण्डका साथ पाखुरा सुर्किँदै सकेसम्म बल देखाउँथे। बाटो हिँड्दा र हाट बजार जाँदा तिरस्कार, घृणा, अपमान, गिल्ला मात्रै गर्ने होइन, कुटपिट गर्न पनि पछि पर्दैन थिए। उनीहरूको मुखमा सबैभन्दा पहिला आउने शब्द नै भुटाने चोर हुन्थ्यो।
जुन शब्द बारम्बार प्रयोग गरेर बाटो हिँड्ने भुटानीलाई लट्ठी मुङ्री गर्दै खेदाउँथे। कहिलेकाहीँ ग्याङ हुल गट बाँधेर गोचा घाँडा बोकी कुटपिट गर्न क्याम्पमै आउँथे, ढुङ्गा आन्थे, बेरा भत्काइदिन्थे, फटा मानिसहरूको झुन्ड गुन्डा भेला भई उल्लङ्गा मचाउँथे। गौडा गौडा डुकी बाहिर फेरि हिँडुल गर्न दिँदैनथे। शरणार्थी शिविर वरिपरि वनजङ्गल थियो, तर कस्तो विडम्बना, वन जाँचेले रुखको फेदमा बसेर शीतल ताप्नसम्म दिँदैनथ्यो। मुखमा आए जति भन्न नभन्ने सबै भनेर सके जति गाली गलोच र सत्तो सराप गर्थे। यतिले अझै नपुगी लट्ठी ढुङ्गा र चट्टी समेतले लखेट्थे। जालसाजी कपटपूर्ण एवं चटकपूर्ण खेल देखाए अझ लुट्ने कार्यमा उद्दत्त हुन्थे। पानीसरीको दुध दही मही शिविरमा बेच्न ल्याउँथे। चिनी मिसाएर मह, डाल्डा मिसाएर घिउ, पानी मिसाएर दही मही बेच्न आउँथे। किन पानीसरीको दुध बिक्री गरेको भनेर सोध्ने आँट कसैको थिएन। यदि कथम कदाचित यस्ता प्रसङ्गमा कसैले सोध्ने कुरा झिके भने पनि शुद्ध दुध खान त कि बाछो नभए पाडो भएर जन्मिनुपर्छ भन्दै उल्टे थर्काउँथे। कुनै दिन भुटानीहरूले बाछा पाडो नभइकन पनि शुद्ध दुध दही र घिउ खाएका थिए, जति बेला उनीहरूका साथमा सर्वस्व थियो, देशदेखि नागरिकतासम्म थियो, भेडा बाख्राको खोरदेखि गाई भैँसीको गोठ समेत थियो, लहल धान फल्ने खेत र बढेमानका धागो फल्ने मकैबारी थियो, अनि थियो अलैँची सुन्ताला र लिची बगान पनि। यस्ता भिडभाडमा दयाका सागरहरू कतै कोही थिएन भन्ने चाहिँ होइन। माया ममता देखाउन कोमल हृदयका धनी मनहरू पनि ईश्वरीय रूपमा यता कता देखा परेका थिए। उस बेला उचित बोली वचन सल्लाह नै ठुलो सहयोग हुन्थ्यो, तर आपत परेको बेला मद्दत गर्न होइन, बरु उल्टे पो विभिन्न नाममा ठग्न लुट्न र झुक्याउन आउनेको लाइन लामै थियो। ठगले तराजुमा एकपट्टि आलु राखेर दिन्थे भने अर्कापट्टि दाल लिएर जान्थे। यतिखेर म बुढाबुढीलाई आधा मुठी गुन्द्रुक र बेला बेला नानीहरूलाई मिठाई बाँड्ने ती बाङ्गे आसपासकी बुढी हजुरआमालाई सम्झिन्छु, जो 90 वर्षकी थिइन् होलिन्। लगभग जिउ र ओठ थरथर कपाउँदै हजुरआमा लौरो टेकेर त्यस्ता कुरा दिनदिनै बाँड्दै हिँड्थिन्। अनि बारम्बार सम्झिन्छु माटोको घैटोमा चिसो पानी राखेर रा, उखर मौलो गर्मीमा दुनियाँको तिर्खा मेट्ने अर्की भाङबारीकी बुढी आमालाई। माइखोलाको बगरमा जस्तो दुःख कष्ट अन्त कमै भयो होला। हुन त सुरुवातका दिनहरूमा या त पछि नै सबै शिविरमा त्यस्तो दुःख थियो नै, तर ती शिविरहरूमा जनसङ्ख्याको चाप अलिक कम भएर दुःख पनि अलिक कमै भयो कि भन्ने मात्र मेरो अनुमान। माई बगरमा लुकेर छिपेर दिसा पिसेप गर्ने ठाउँ कतै पनि थिएन, न त नजिकै ठुल्ठुला रुख नै थिए, न त ठुलो वन नै थियो। लाजगिन लुकाउने ठाउँ नभएपछि जे पनि गर्नुपर्दो रहेछ, मान्छेका अघि मुख र आँखा छोपेर दिसा पिसाब गर्नुपर्थ्यो। छन् रगतमासी र झाडा पखाला लागेका बिरामीहरूले सुतेको ठाउँमा यता फर्केर सुती सुती, अनि उठेको ठाउँमा उता फर्केर उठी उठी दिसा पिसाब गर्नुपर्थ्यो। माई बगरमा गोबरको गुइँठा, परालका त्यान्द्र तुन्द्री र पात पतिङ्गर बटुलेर खाना पकाउनु पर्थ्यो। त्यही पनि प्रशस्त कहाँ पाउनु र चिजा सिटासिटी ठुटा ठुटी ठेउका टिप्न पाउने होइन। एक दिन ठुल दाजु सान दाजु र म सिटासिटी चोइटा बटुल्न बगर छेउको चिसो घारीमा गएका थियौँ। त्यहाँ एउटा बतासले झारेको सानो आँगो भेटियो, त्यसैलाई बोकेर ल्याउँदै थियौँ। एउटा मान्छे हस्याङ खस्याङ गर्दै आयो र बोकेको आँगो खुर्क भुइँमा राख्न लगायो, अनि वन जाँचे हुँ भन्दै तथानाम गाली गलौज गर्दै थर्काउन थाल्यो। हामी त डर र लाजले लजावती झार जस्तै भयौँ, जाँचु नगरी बस्यौँ। आलटाल गर्न बाहेक अरू बोल्न सक्ने आँट भएन। त्यसपछि त उसले हाम्रो सोझोपनको फाइदा उठाउन अनेक ताना बाना बुन्न थाल्यो, अनि उता हेर्दै खाउँला जस्तै गरी उसले भन्यो, 500 रुपियाँ जरिवाना तिर, नत्र के दाजुले भन्नुभयो, नराम्रो रे डुबिस, उसले भन्यो। हामीलाई खिन्नता बोध भइसकेको थियो, अनि दाजुले भन्नुभयो, हाँगो यहीँ छोडेपछि यत्राको नत्र। दाजुले यसो भनेपछि ऊ झनै आक्रोशित हुँदै भन्यो, उसो भए त डुबिस, हिँड बन अफिस, अब परिने त फसादमा, पैसा नतिरी पाइयो र धर। फेरि त्यसमा खुकुरी र बन्छहरू पनि थियो, यिनी हतियार देखेर पनि उसले मर्ने गरी झपार्दै पैसा झारेको हुनुपर्छ। पहिले त पैसा छैन भनेर ढिपी गऱ्यौँ, तर कसैको केही लागेन, अन्तिममा 100 रुपियाँ झारेर छोड्यो। भरे बुझ्दा त के हुन्थ्यो र वन जाँचे, ठग ढाका पो रहेछ, भुटानकै जङ्गल सम्झेर सिटा टिप्न गएका मान्छे यसरी फन्दामा परेर रित्तै फर्किनु पर्यो।
बाल्ने दाउराको त्यस्तै हालत थियो भने पिउने पानीको अर्को हाल थियो। पिउने पानी बालुवा शरीरको धमिलो लेदो र ठुस गनाउने थियो। त्यही पानी पनि प्रशस्त कहाँ थियो र घन्टौँ घन्टासम्म लाइन बस्नु पर्थ्यो। त्यो खिया शरीरको पहिलो पानी तताएर खानुपर्छ भन्ने ज्ञान पनि थिएन। न त तताएर खाने दाउरा नै थियो, न त छानेर खाने साधन नै थियो। घामले तातेर हरहर भएका बेला त्यस्तै अशुद्ध पानी पनि प्रशस्त पाइँदैन थियो। विडम्बना त्यस्तै धमिलो पानी पिउनका हेतुले कयौँ मानिस बिरामी परेका थिए। कतिको त मृत्यु समेत भएको थियो। तर मरिन्छ भनेर के गरौँ, त्यही धमिलो पानी नखाए अर्को शुद्ध पानी कहाँ पाउनु थियो र फेरि त्यो घोर विपत्तिको बेलामा पानी नपिई पनि भएको थिएन। शरणार्थी शिविरको यो वा त्यो खाँचो र अभावका बावजुद पनि केही न केही शुभ कार्यहरू भइरहन्थे। जस्तो सुकै जटिल अवस्थामा पनि विवाह, व्रतबन्ध, पूजापाठ, श्राद्ध जस्ता कार्यहरू हुन्थे। मेरो विवाह अनि बहिनीको पनि विवाह सन् 1992 माइखोलाको बगरमा भयो। अरू दिदी र दाजुहरूको विवाह उहिले भुटानमै भएको थियो। ठुल दाजुको विवाह म जन्मेकै साल अर्थात् विक्रम सम्मत 2031 सालमा भएको थियो। ठुल दिदीको विवाह भएको त झन् कहिले हो कहिले। माइल दिदी र सानो दिदीको पनि विवाह भएको त थाहा नै पाइनँ। मेरो विवाह हुँदा म 18 वर्षको थिएँ अनि बहिनीको विवाह हुँदा उनी 15 वर्षकी थिए। असारको महिना पानी झरी परिरहेको थियो। त्यो दिन लगभग दर्जनौ जोडीको विवाह भएको थियो। अभावको सागरमा पनि त्यस्ता साना वा ठुला सबै किसिमका धार्मिक र सामाजिक कार्यहरू भइरहन्थे। बर्खामास दर्के पानी पर्न के बाँकी राख्थ्यो र केटाकेटी बुढाबुढी अशक्त अपाङ्गहरूलाई दर्के पानी पर्दा ओत लाउने ठाउँ थिएन। न त बिहान बेलुका खुवाउने अन्न नै पर्याप्त थियो, न त बसाउने बिसाउने सुताउने ठाउँ नै थियो। चर्को घाम लाग्दा सियाल ताप्ने ठाउँ समेत कहीँ कतै थिएन। तसर्थ मानिसहरू अत्तालिएर यताउता पर्यापूर्वक हेर्दै यत्र तत्र सर्वत्र दौडिरहेका हुन्थे। 1990 अन्तिमतिरदेखि थोरै थोरै बस्न सुरु गरेका मानिस 1992 अप्रेलसम्म आइपुग्दा माई बगर अनुमानित 10,000 जति छाप्रामा पुग्न पुग 50,000 जति जनसङ्ख्याको बासस्थान बन्न पुगेको थियो। भुटानुहरू सुरुङ्गादेखि राजमार्गको दायाँ बायाँ हुँदै माथि दोमुखको बलौटे जमिनसम्म फैलिएका थिए। हाम्रो त त्यहाँको बसाइ मात्र 6 महिनाको रह्यो। त्यहाँ हाम्रा छाप्राका आसपासमा खड्का, भट्टराई, राई, मगर, गुरुङ, आले, घले, थापा, चापागाई, बजगाई आदि थरका मानिसहरू लहरे बसेका थिए। माई किनारमा दात्रे संस्थाले बनाएका स्वास्थ्य शिविरहरू माथिबाट हावा र तलबाट नदीले लगिसकेको थियो। कलिला आशाका टुसा मुना आँकुरा नपलाउँदै ओइलाउन थालेका थिए। खुसी नराम्ररी बिलाएर छरपष्ट छरिँदै थियो। सुख छताछुल्लो पोखिँदा मन हतोत्साहित हुनु स्वाभाविक थियो। रङ्गीन आशा असरल छरिएका थिए। दुःखका अनगिन्ती सगरमाथा ठिङ्ग अगाडि उभिँदा आशा निराशामा परिणत भएका थिए। तरङ्गित भावनाहरू परङ्गित हुँदै कपासको भुवा जस्तै छिनभरमै माथि माथि हावासँगै छरिएर हराउन थालेको थियो। त्यस्तो कष्टकर र सङ्कटपूर्ण भुटानी जनजीवनको जटिल अवस्थालाई मध्यनजर गरेर केही दात्री सङ्घ संस्थाहरूले अति आधारभूत आवश्यकता पर्ने खाद्यान्न सामग्री सन् 1991 दिन थालेको थियो। त्यो तत्काल जीवन धान्नका लागि मानवीय सहायता स्वरूपको कार्यक्रम थियो। त्यसअघि नेपाली सङ्घ संस्था र समाजसेवीहरूले मुष्टिदान सङ्कलन गरेर खैनीका बिर्कोले बाँडेका थिए। सौभाग्यवश पछाडि आउनेले अलि त्योसम्मको महाकष्ट बेहोर्नु परेन। मानौ खैनीकै बिर्कोले भरेको चामलको जाउलो खानुपर्ने अवस्था आएन। सन् 1991 धेरथोर जति भए पनि दाल चामल तेल दिन थालेको थियो। पछि पछि ससाना खाना पकाउने भाँडा थाल बटुका ओत लाग्ने प्लास्टिक समेत दियो। माइखोलाको बगरमा झन्झन ठुलो भिड बढ्दै जान थाल्यो। कतिखेर भेलबाडीले लाने हो कसैलाई थाहा थिएन। दिनका दिन भुटानबाट मानिसहरू आउने क्रम जारी थियो। बगरमा पाइला टेक्ने ठाउँ बाँकी भएन। दुनियाँ हँसाउने र रुवाउने त्यो एउटै सङ्गम बनेको थियो। पढ्न र पढाउनका लागि बाँचकै भए पनि स्कुल बनिसकेको थियो। माई पुल मुनिको खोली किनारमा सङ्घ संस्थाले निर्माण गरेको त्यो विद्यालयको नाम पञ्चवती अङ्ग्रेजी स्कुल थियो।
अस्थायी रूपमा निर्मित त्यो बाँसको बेरा डाँडाबाट र काँसको छानो भएको स्कुल कक्षा 8 पढाइ हुन्थ्यो। त्यहाँ 200 जति शिक्षकले 6,000 जति विद्यार्थी धेरैमा 5-6 महिनासम्म पढायो होला। विद्यार्थीलाई किताब कापी कलम दात्री संस्थाले नै उपलब्ध गराएको थियो। भुटानमा पढ्न नपाएका केही विद्यार्थीहरू ठुला थिए, त्यसैले शिक्षक र विद्यार्थी छुटाउन मुस्किल पर्थ्यो। अङ्ग्रेजी माध्यममा पठन पाठन हुने त्यो स्कुलमा पढाउने शिक्षक शिक्षिकाहरू भुटानकै स्कुलमा काम गर्दै गरेका अनुभवी थिए, तर उनीहरूको प्रति महिना प्रोत्साहन स्वरूप पाउने रकम भने मात्र 500 रुपियाँ थियो। त्यसबेला कक्षा 6 रहेको भूपी सेर्जनको हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए र लेखनाथ पौडेलको पेजडाको सुगा शीर्षकको कविता मैले कण्ठ गरेको थिएँ। पछि त्यो कविता राम रिमालले टेप रेकर्ड समेत गरिदिनु भएको थियो। त्यस्तो विपत्तिको स्थितिलाई व्यवस्थापन गर्न केही सङ्घ संस्थाहरूले तदारुकता देखाएका थिए। त्यही अनुरूप सुस्तरी सुस्तरी गरेर पथरी र गोलधापमा मानिसहरू लगेर राख्न थाले। तिमाईमा त्यस अघि नै मानिसहरू बसिसकेका थिए भने पछि क्रमशः बेलडाङ्गी 1-2-3 र खुदुनाबारी समेतमा मानिसहरू लगेर राख्न थाले। त्यसरी शरणार्थी शिविरका रूपमा मानिसलाई राखेर विभिन्न सङ्घ संस्थाले रेखदेख गर्न थालेका थिए। यसरी माईबाट माथि उल्लेखित शिविरमा मानिसहरू सार्दा फेरि एकचोटि चिलबिल हुन पुगेका थिए। बल्ल तल्ल जम्मा भएका आधा आदि परिवार पनि कोही कहाँ परेर बस्न विवश बनेका थिए, तर सौभाग्यले हामी सबैजना एकै ठाउँ बेलडाङ्गी 2 परेका थियौँ। यो कुरा सन् 1992 अगस्त महिनाको हो। प्राय सबै शिविरमा झट्ट हेर्दा चट्ट परेका हाम्रा ससाना र बाक्ला झुप्राहरू बाँसकै खुट्टी, बाँसकै चोया, बाँसकै इक्राको बारबेरा र बाँसकै चोया निगालाको चित्रले छापेको छानाहरू थिए। बेलडाङ्गी 1 भने खरको छानो थियो। उस्तै आकार र प्रकृतिका ती साँगुरा छाप्राहरू बुढाबुढीलाई ठम्ब्याउन गाह्रो थियो। बेलडाङ्गी 2 सेक्टर C3 छाप्रा नम्बर 77 हाम्रो निवास थियो अनि त्यस छाप्रामा बस्ने हामी निवासी थियौँ। छाप्रा नम्बर 78 साइल दाईको थियो भने छाप्रा नम्बर 76 साइल काकाको थियो। वरतिर दर्जी विश्वकर्मा भुजेल थिए भने परतिर मगर गुरुङ राई लिम्बू थिए। तलतिर शेर्पा तामाङ र मास्तिर छेत्री बाहुन थिए। अरू दाजुहरूको C4 अनि दिदीहरूको र आफन्तहरूको त्यहीँ वरपर थियो। माइल दाईले भुटानबाट आएदेखि नै क्याम्प कमिटीका विभिन्न पदमा रहेर अमेरिका आउने बेलासम्म जनताको सेवा गर्नुभयो। साथै बिसी भट्टराई, नारायण भट्टराई, भीम सुब्बा, शिवलाल तारादाई, छत्र काफले, तेज काफले, केवलराम आदि समेतले सेवामूलक कार्य गर्दै थिए।